पर्वतारोहण र पदयात्राका क्रममा समस्यामा परेका विदेशी पर्यटकलाई उद्धार गर्ने नाममा ठगी हुने गरेको रहस्य खुलेसँगै छानबिनका लागि जेठ 21 गते सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा गठित कार्यदलले 700 पृष्ठको प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी समक्ष पेश गरेको छ। प्रतिवेदन मार्फत कार्यदलले तत्कालीन तथा दीर्घकालीन सुधारका लागि विभिन्न सुझाव दिएको छ। तत्कालीन सुधारका लागि यही वर्ष मुख्य पर्यटकीय सिजन सेप्टेम्बरदेखि लागू हुने गरी पर्यटक उद्धारको सम्पूर्ण कार्य नेपाल प्रहरीबाट हुने व्यवस्था मिलाउनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक खरिद ऐन बमोजिम प्रतिस्पर्धाबाट हेलिकप्टर कम्पनी एवं अस्पतालहरूबाट दर रेट लिई पर्यटकको रुचिमा अस्पताल छनौट गर्न पाउने गरी व्यवस्था मिलाउनुपर्ने उल्लेख छ। नेपाल प्रहरीले न्यूनतम सेवा शुल्कसहित बिमा दाबी गरी शोध भर्न लिने व्यवस्था मिलाउन पनि प्रतिवेदनमा भनिएको छ। यसका लागि पर्वतारोहण तथा पदयात्रा खोज तथा उद्धार सम्बन्धी कार्यविधि 2075 15 दिनभित्र तर्जुमा गरी लागू गर्नुपर्ने सुझाव कार्यदलले दिएको छ। त्यस्तै तत्कालीन सुधारको दोस्रो विकल्पको रूपमा मुख्य पर्यटकीय मौसम सेप्टेम्बरदेखि नोभेम्बरसम्म र मार्चदेखि मेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटक उद्धार समन्वय कक्ष स्थापना गर्ने र उक्त कक्षका लागि छुट्टै टोल फ्री टेलिफोनको व्यवस्था गर्न सुझाव दिएको छ। त्यस्तै दीर्घकालीन सुधारका लागि पर्यटन नीति 2065 पर्यटकीय सुरक्षा र सङ्कट व्यवस्थापनका लागि खोज उद्धार कार्य गर्न सङ्कट व्यवस्थापन अक्षय कोष रहने व्यवस्था अनुरूप कोषमा रकम जम्मा गर्ने व्यवस्था मिलाउनुपर्ने सुझाव दिएको छ। 3 वर्षभित्र कोषको व्यवस्था गरी सम्पूर्ण उद्धार सम्बन्धी खर्च कोषबाट बेहोर्ने र पछि बिमा कम्पनीबाट भुक्तानी दावी गर्न सुझाव दिएको छ। साथै उद्धार कार्यको समन्वय र व्यवस्थापन नेपाल प्रहरीबाट गर्ने व्यवस्था मिलाउन सुझाव दिएको छ। पर्यटक उद्धारका नाममा फर्जी उद्धार कार्यमा संलग्न केही कम्पनीलाई राजस्व चुहावट अन्तर्गत कार्यवाही गर्न कार्यदलले सिफारिस गरेको छ। कार्यदलले 10 हेलिकप्टर कम्पनी, 6 अस्पताल, 36 ट्राभल ट्रेकिङ र रेस्क्यु कम्पनीसँग विवरण मागी अध्ययन गरेको थियो। उजुरीमध्ये अत्यधिक नाफा आर्जनका लागि उच्च मूल्यमा बिमा दावी गर्नेलाई राजस्व छली अन्तर्गत कार्यवाहीका लागि सिफारिस गर्न सुझाव कार्यदलले दिएको छ। अत्यधिक महँगो शुल्क लिई उपचार बापत बिमा दावी गरेका 6 अस्पताललाई कार्यवाही गर्न स्वास्थ्य मन्त्रालयलाई कार्यदलले सिफारिस गरेको छ। प्रतिवेदनअनुसार 8 ट्रेकिङ, रेस्क्यु र ट्राभल कम्पनी, 4 अस्पताल र 3 हेलिकप्टर कम्पनीले राजस्व चुहावट गरेको देखिएको छ। उनीहरूलाई राजस्व चुहावट तथा अनुसन्धान नियन्त्रण ऐन अन्तर्गत कार्यवाही गर्न राजस्व अनुसन्धान विभागलाई सिफारिस गरेको छ। विदेशी मुद्रा कारोबार अनुमति नलिई 5 कम्पनीले विदेशी मुद्रामा भुक्तानी दावी गरेकोले तिनलाई पनि कार्यवाही गर्न राष्ट्र बैङ्कलाई सिफारिस गर्ने समितिको प्रतिवेदनमा उल्लेख छ। कार्यदलमा पर्यटन विभाग, आन्तरिक राजस्व विभाग, नेपाल प्रहरी र नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिहरू सम्मिलित रहेका थिए। चन्द्र पाठक, एपी1।